2084 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने देखेपछि अन्य दलहरूले घेराबन्दी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई रासपामाथि सातो जाने गरी घेराबन्दी गर्दैछन्, तर हामी डराउँदैनौँ भन्दै रवि लामिछानेको अभिव्यक्ति। नागरिकले नागरिकता पाउनुहुन्न भनेर मैले कहीँ कतै नभनेको रवि लामिछानेको अभिव्यक्ति। सत्ता टिकाउन अदालती फैसलाको मसी नसुक्दै रेशमलाल चौधरीलाई आम माफी दिएको डाक्टर शेखर कोइरालाको भनाई। बिहार यूपीतिर काउन्टरमा छाए काठमाडौँका मेयर बालेन्द्र शाह। बालेनले कार्यकक्षमा राखेको ग्रेटर नेपालको नक्सामा भारतको टाउको दुखाए। 12 वर्षपछि नाम्चे बजारमा सबैभन्दा बढी तापमान। गर्मी बढेपछि धनगढीमा 4 दिनका लागि विद्यालय भए बन्द। सुनकोसीमा जीव खस्दा बेपत्ता भएका थप 1 जनाको शव भेटियो। गगन कुमार थापा र शेखर कोइरालालाई देउबाको जवाब अब सभापतिमा लड्दैन, नडराउँदा हुन्छ। पार्टीका नेता तथा कार्यकर्तालाई एकबद्ध भएर अगाडि बढ्न सभापति देउबाको निर्देशन। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरीको चाङ। 10 दिनमा परे 29 उजुरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई जोगाउने प्रपञ्च। सध्य टेकनाथलाई मानसिक स्वास्थ्य ठिक नभएको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण नै थन्क्याउने संशय। आजदेखि ए डिभिजन लिग सकिँदै रेलिगेसनबाट बस्न 3 स्टारलाई जित्नै पर्ने दबाव। पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र गठबन्धनकै कारण काङ्ग्रेस ठुलो पार्टी बन्न सफल भएको सभापति शेरबहादुर देउबाको भनाई। राष्ट्रहित विपरीतको कार्यलाई खबरदारी गर्ने रवि लामिछानेको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 सालमा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि आफ्नो पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँहरूबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनले बताएका छन्। उनले भने तपाईहरूलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो अब सहज छ। 2084 सालमा त सजिलो हुन्छ हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् सातो जाने गरी खालको छ, तर हामी डराउँदैन, रवि लामिछानेले बताएका छन्। 2084 सालमा रासपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलिरहेको छ। रवि लामिछानेले भने त्यसमा हामी चनाखो हुनुपर्दछ। सभापति रवि लामिछानेले दलको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताएका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको भन्ने ठहर गरेको उनले बताएका छन्। नागरिकता विधेयकमा हामीले त्यति बेला नै तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीत काम भयो भनेका थियौँ, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याएको पछि प्रक्रिया नपुर्याइएपछि यस्तो भनेका थियौँ, रवि लामिछानेले भनेका छन्। पार्टी निर्वाचनमा नपुग्दै त्यसको निरन्तरतामा हामी छौँ। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेका हौँ। हामीले सही ढङ्गबाट आओस् भनेको रवि लामिछानेले बताएका छन्। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाओस् भनेर बोलेकै छैनौँ। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौँ। महिलामाथि विभेद छ, प्रावधान राखेर ल्याइएको छ। अपराधकारी कुराको सम्बोधन गर्नुपर्दछ।
संसदमा ल्याएको भए दुधको दुध पानीको पानी हुन्थ्यो, तर जान कसैले न कसैले यसमा मुद्दा हाल्छ भन्ने जानेर हो कि जान यस्तोबाट ल्याइएको रवि लामिछानेले बताएका छन्। यसैबीच सभापति रवि लामिछानेले आफूले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने समेत बताएका छन्। उनले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गरेका छन्। सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको रवि लामिछानेले घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सत्ता टिकाउन अदालतको आदेश विपरीत रेशमलाल चौधरीले आम माफी दिने निर्णय गरेको बताएका छन्। सत्ता टिकाउन अदालती फैसलाको मसी नसुक्दै रेशमलाल चौधरीलाई आम माफी दिएको भन्दै उनले आपत्ति जनाएका छन्। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको एक कार्यक्रममा 3वटै अदालतको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले लोकतन्त्रलाई कमजोर बनाउने उनले बताएका छन्। उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्न नपाउँदै आम माफी दिनुभएको छ। हामी जस्तोले त्यसलाई कसरी हेर्ने उनले प्रश्न समेत गरेका छन्। यस्तो कदमले भविष्यमा गम्भीर रूप लिने भन्दै उनले चेतावनी समेत दिएका छन्। सरकार टिकाउन यी कुरा गर्दाखेरि लोकतान्त्रिक कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका छन्। दर्शकबिन यता भने काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् बालेनले सामाजिक सञ्जाल र भारतीय मिडियामा फेरि एकपटक हलचल मचाइदिएका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि लुम्बिनी कपिलवस्तु समेत समेटिएको नक्सा झुन्डाएपछि कथित अखण्ड भारतको काउन्टरमा उनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि भारतमा रुवावासी चलेको छ। नेपालतिर बालेनी शैलीको खुब चर्चा भएपछि भारतीय हिन्दू राष्ट्रवादी मिडिया बालेन शाहमाथि खनिँदै आएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले यूपी बिहारमाथि ठोके धावा आफ्नो कार्यालयमा राखे ग्रेटर नेपालको नक्सा जस्ता सनसनीपूर्ण हेडलाइन काठमाडौँका मेयर बालेन्द्र शाहको नाउँमा खर्चिने गरेका छन्। भारतको सबैभन्दा लोकप्रिय हिन्दी भाषाको दैनिक पत्रिका दैनिक भास्करले अखण्ड भारतको विरोधमा ग्रेटर नेपालको नक्सा काठमाडौँका मेयर बालेन्द्र शाहले लगाए। नक्सा हिमाचल बङ्गालको केही भागलाई नेपालको क्षेत्र बताए शीर्षकमा बालेन्द्र शाहको तस्बिर सहित अनलाइनमा समाचार छापेका छन्। समाचारमा काठमाडौँका मेयर बालेन्द्र सहित नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बुधबार संसदमा उठाएको ग्रेटर नेपालको विषयलाई समेत उल्लेख गरिएको छ। त्यस्तै नवभारत टाइम्सले हिमाचल यूपी बिहार ग्रेटर नेपाल में देखाया भारत का इलाका नेपाल से लेकर भारत तक उब्ला आफ्नै घेरा भन्दै उस्तै प्रकारको समाचार समेत छापेको छ। भारतीय मिडिया एबीपी लाइभ इंडिया टीवी प्रभासी पूर्वाञ्चल मिडिया इन भारत लगायतले पनि काठमाडौँका मेयर बालेन्द्र शाह र ग्रेटर नेपालको चर्चा परिचर्चा उत्तिकै गरिरहेका छन्। भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन लक्षित सस्तो लोकप्रियताका लागि भारतको नयाँ संसद भवनभित्र झुन्डाएको कथित अखण्ड भारतबारे नेपाल सरकार र प्रधानमन्त्री प्रचण्ड मौन रहेका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले भने भारतीय मिडियामा एक छत्र छाइरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदमलाई तपाईँहरूले कसरी सम्मान गर्न चाहनुहुन्छ सबै 3 करोड नेपाली सामु सेयर गरी पुर्याइदिनु होला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्चे बजारमा विगत केही वर्षको तुलनामा यस वर्ष सबैभन्दा बढी गर्मी बढेको छ। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको नाम्चे बजारमा दैनिक तापक्रम 13 डिग्री सेल्सियस पुगेको छ। यो पछिल्लो 12 वर्षमा सबैभन्दा बढी रहेको छ। यहाँ 12 वर्ष अघि पनि यस्तै तापक्रम बढेको स्थानीयवासीले बताएका छन्। नाम्चे बजारमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म घाम लाग्ने भएकाले तापक्रम दोहोरो अङ्कमा पुगेको हो। विगत केही वर्ष यता यसै सिजनमा नाम्चे बजारको औसत तापक्रम 4-5 डिग्री सेल्सियस रहँदै आएको थियो। नेपालको जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यस क्षेत्रमा तत्कालै थप पानी पर्ने सम्भावना छैन। छिटपुट वर्षा हुन सक्छ तर तापक्रम घट्ने अपेक्षा भने नगरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा गर्मीले जताततै विटन्न मचाएको छ। गर्मी बढेपछि धनगढीमा 4 दिनका लागि विद्यालयहरू बन्द गरिएको जानकारी प्राप्त भएको छ। धनगढीमा अत्याधिक गर्मी बढेपछि विद्यालय बन्द
गरिएका छन्। धनगढी उपमहानगरपालिकाले शुक्रबार एक सूचना जारी गर्दै आइतबारदेखि 4 दिनका लागि उपमहानगरपालिकाभित्रका सबै विद्यालयहरू बन्द गराएको घोषणा गरेको छ। अत्याधिक गर्मीका कारण विद्यार्थीहरूमा समस्या देखिन थालेकाले बर्खे वा हिउँदे भित्ताबाट मिलान हुने गरी आइतबारदेखि 4 दिनसम्मका लागि उपमहानगरपालिकाभित्रका विद्यालयहरू बन्द गर्न अनुरोध गरिएको छ। उपमहानगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मङ्गलबारदेखि धनगढीको तापक्रम उकालो लागेको हो। मङ्गलबार 37 डिग्री सेल्सियस रहेको तापक्रम शुक्रबार 40.5 डिग्री सेल्सियस पुगेको छ। बिहीबार र शुक्रबार 40.5 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विभाग विज्ञानले जानकारी दिएको छ। फिल्ड कार्यालय अत्तरियाका प्रमुख सिङ्गल चौधरीले यस्तो बताएका हुन्। उनले मङ्गलबारदेखि तापक्रम उकालो लागेको बताएका छन् भने धनगढीमा न्यूनतम तापक्रम पनि 26 डिग्री सेल्सियस भन्दा तल नझरेपछि अत्याधिक गर्मी महसुस भएको छ। घाममा बाहिर निस्कन नसक्ने अवस्था आएकोले सर्वसाधारण समस्या परेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुनकोशी नदीमा जीव खस्दा बेपत्ता भएका 3 जनाकै शव भेटिएको छ। हराइरहेका एम प्रसाद भुर्तेलको शव दुर्घटनास्थलबाट झन्डै 95 किलोमिटर तल उदयपुर ताली गाउँपालिका 5 मा सुनकोशी नदीको किनारामा आज फेला परेको जिल्ला प्रहरी कार्यालयले सिन्धुलीले जानकारी दिएको छ। जेठ 19 गते भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको जीव सिन्धुलीको गोलबजार गाउँपालिका 7 को कैलुनबाट सुनकोशी नदीमा खस्दा सिटिभिटीका प्रशासन शाखा निर्देशक कृष्ण केसी, योजना शाखा प्रमुख शाखा निर्देशक एम प्रसाद भुर्तेल र विद्युत प्राविधिक भानु पौडेल बेपत्ता भएका थिए। बेपत्ता मध्ये केसी र पौडेलको शव जेठ 23 गते फेला परेको थियो। जीपका चालक कृष्ण चौधरी भने पौडेर बाँच्न सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीका नेता कार्यकर्तालाई एकबद्ध भएर अगाडि बढ्न सभापति शेरबहादुर देउवाले निर्देशन दिएका छन्। यसैबीचमा गगन कुमार थापा, शेखर कोइरालालाई देउवाले जवाब फर्काउँदै अब सभापतिमा लड्दिन नडराउँदा हुन्छ भनेर समेत अभिव्यक्ति दिएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब आफू सभापतिमा नलड्ने घोषणा गर्दै सभापतिमा नलड्ने बताएका हुन्। चितवनमा जारी प्रजातान्त्रिक कानुन व्यवसायीको महाधिवेशनका प्रमुख अतिथि रहेका देउवाले पार्टीका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा तर्फ लक्षित गर्दै अब आफू सभापतिमा नलड्ने भएकाले नडराउन आग्रह गरेका छन्। उनले एमालेमा हटेको 70 वर्षीय उमेर हदको कुरा जोड्दै अब विधान संशोधन गरेर सभापतिमा लड्ने हो कि भन्ने चिन्ता नलिन समेत उनले आग्रह गरेका छन्। सभापति लड्ने साथीहरू नडराए हुन्छ, अब म सभापति लड्दिन। नेकपा एमाले उमेर हद हटाइसक्यो, हामी कहाँ उमेर हद त छैन, तर तेस्रो पटक सभापति लड्न पाउँदैन उनले बताएका छन्। मैले हटाउन पर्छ भनेको छैन, साथीहरू नडराउँदा हुन्छ, सभापति शेरबहादुर देउवाले बताएका हुन्। देउवाले यसो भनिरहँदा नेता कोइराला र महामन्त्री गगन कुमार थापा पनि सोही कार्यक्रममा सहभागी रहेका थिए। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि बाँकी अनुसन्धान तामेलीमा राखेर थन्काइने हो कि भन्दै नेपाली जनताहरू त्रासमा रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपल्लो तहकै नेताहरू अछुतो रहेनन्। वडा तहका सागर राई, थुलुङदेखि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसम्मलाई पक्राउ गरी मुद्दा चलाइएको छ। यो यस्तो घटना हो जुन भविष्यमै राष्ट्रकै बेइज्जतको र कुरूप दृष्टान्त बनिरहनेछ भनेर नेपाली जनताहरूले आवाज उठाइरहेका छन्। अहिले परिवार र आसेपासेको संलग्नता उदाङ्गिँदा पनि तत्काललाई प्रमाण अभावमा अभियोगबाट उम्किएकाहरू निर्लज्ज तरिकाले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यद्यपि सामाजिक सञ्जालमा उनी विरुद्धको मत भने उग्र रहेको छ। नेपाली जनताहरू अपराधीहरूलाई बचाउने हुन् कि भनेर लागि परिरहेका छन्। यद्यपि सामाजिक सञ्जालमा उनीहरू विरुद्ध उग्र मत बने तापनि शीर्ष नेताहरू भने बचाउनको लागि दौडधुप गरिरहेको समेत कतिपयले आकलन गरेका छन्। यस्तो प्रतिकार मुख्य योजनाकारहरूको घुम्टो नउघारिदिसम्मै जारी रहनुपर्छ भनेर नेपाली जनताहरूले माग गरेका छन्। तथ्य पल्टाउँदा थाहा हुन्छ प्रजातान्त्रिक पछि हरेक ठुला भ्रष्टाचार तस्कर र अपराधको एपिसेन्टर भालुवाटार स्थित प्रधानमन्त्री निवास बनिरहेको छ। दर्शक महानुभावहरू, सत्ता र शक्तिको आडमा अनुसन्धानका मिसिल तामेलीका नाममा थन्काइएका छन्।
छन्। बहस निषेध गरिएका छन्। राजनीतिक नेतृत्वमा रहेकाहरूकै छोराछोरी, श्रीमती, सालासाली, भातिजाहरू स्वकीय सचिव अपराधमा संलग्न पाइएका छन्। विडम्बना, भ्रष्टाचार र अपराध नियन्त्रणको फार्ममा जारी गर्ने ठाउँ पनि उनीहरूकै रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यस्तै कारणले नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि बाँकी अनुसन्धान तामेलीमा राखेर थन्काइने हो कि भन्ने संशय जनस्तरमा व्याप्त रहेको छ। प्रहरी अनुसन्धानले गति लिन साथ सुरु भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, सत्ताधारी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा र अभियुक्त बालकृष्ण खाँडकी पत्नी मन्जुको दौडधुपले राजनीतिक नेतृत्व यो प्रकरण राबसाब गर्न चाहँदैन भन्ने छलङ्ग परिसकेको छ। दर्शकबिन, प्रहरीले आँट गर्थ्यो त यो अपराध यतिमा खुम्चिँदैन थियो। प्रहरीको मनोबल टिकाइराख्न सञ्चार माध्यमले पनि भूमिका खेले। दलको नेतृत्व तहले नचाहँदा पनि अनुसन्धान यो तहसम्म आइपुग्नु निरन्तरताको यदि दबावकै नतिजा हो भनेर नेपाली जनताहरूले बुझिरहेका छन्। भलै उनीहरूले आफू र परिवार जोगाउन तल्लो तहका केही नेताहरूलाई बलि चढाएका छन्। ठिक त्यसरी नै जसरी सङ्गठित अपराधमा गिरहको कुनै सदस्य एक्सपोज भए तिनको सफाया गरिन्छ भनेर सबैले बुझिएका छन्। दर्शकबिन, यसैबीच यता आजदेखि ए डिभिजन लिग सकिँदैछ भने रेलिगेसनबाट बच्न 3 स्टारलाई जित्नै पर्ने दबाव परेको छ। शहीद स्मारक ए डिभिजन लिग आज शनिबारदेखि सकिँदैछ। लिगको अन्तिम दिनको खेलमा रेलिगेसनबाट बच्नको लागि 3 स्टारले जित्नै पर्ने दबाव रहेको छ। रेलिगेसनमा नपर्न आज 3 स्टारले लिगको चौथो स्थानमा रहेको जावला खेल युथ क्लबलाई हराउनु पर्ने हुन्छ। यो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 सुरु हुने बताइएको छ। 3 स्टार 25 खेलमा 29 अङ्कका साथ लिगको 13औं स्थानमा छ भने एपिएफ सबै 26 खेल खेलेर 30 अङ्कका साथ 12औं स्थानमा रहेको छ। यदि आजको खेल बराबरी भए 3 स्टार रेलिगेसनबाट जोगिने छैन। बराबरी भएमा 3 स्टार एपिएफको समान अङ्क हुनेछ, तर हेड टु हेडमा एपिएफ अगाडि रहेको बताइएको छ। 3 स्टारले खेल जितेमा भने एपिएफ क्लब रेलिगेसनमा पर्ने बताइएको छ। यसअघि नै नवप्रवेशी क्लब खुमलटा रेलिगेसनमा परिसकेको छ भने अर्को नवप्रवेशी क्लब चर्च वाइजले लिग जितिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, दशरथ रङ्गशालामा दिउँसो 2 बजे अर्को खेलमा मनाङ मर्स्याङदीले लिगको उपविजेता बनिसकेको मच्छिन्द्र क्लबको सामना गर्दैछ भने यो सिजन खराब फर्ममा रहेको मनाङ लिगको 8औं स्थानमा रहेको छ। च्यासल मैदानमा दिउँसो 2 बजे नै हुने अर्को खेलमा भने लिग तालिकाको बीचतिर रहेका एनटिआर र सङ्कटा भिड्ने रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दृढ र अनवरत सङ्घर्ष रूपमा आजको अवस्थामा आइपुगेका हौँ। त्यो उनीहरूले बुझ्न सकेका छैनन्। सानो बलिदानबाट हामी आइपुगेका छैनौँ। यो त्यत्तिकै आएको होइन। अभ्यास अमर्यादित तरिकाका बाढी आउन खोजिएको छ, जुन कुराको गन्तव्य हुँदैन उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुराना राजनीतिक दलका विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको गम्भीर आरोप लगाएका छन्। पुराना राजनीतिक दलहरूले गरेको सङ्घर्ष र योगदानलाई कम आँकालेर देशले ल्याएको परिवर्तन अवस्थामा अभियान सञ्चालन गरिएको उनको भनाइरहेको थियो। काठमाडौँमा शनिबार नेपाल निजामती कर्मचारी सङ्गठनले आयोजना गरेको दोस्रो राष्ट्रिय महिला भेलाको उद्घाटन गर्दै केपी शर्मा ओलीले पुराना दल र नेता विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको बताएका हुन्। विगतका साना शासनबाट बोल्न पनि नपाइने अवस्थालाई सङ्घर्षबाट चिर्दै आएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्ने बाटो खुला भएको छ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै उनीहरूलाई पक्राउ गर्ने बाटो खुला भएको हो। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका
बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाएको भन्दै मुद्दा लिएर दर्ता गर्न खोजेका थिए। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपीठ दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपीठको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईले रिट दर्ता गर्ने हुने आदेश दिएका हुन्। रिट निवेदनहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीहरूले बहस गरेका थिए। प्रस्तुत मुद्दामा नियमित अदालतकै क्षेत्र अधिकारभित्र पर्ने भएकाले दरपीठ विरुद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको रहेको थियो। दर्शकबिन यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौराले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता टिकाउने खेलमा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहाल देशको हित नभई विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परिरहेको उनको भनाइरहेको छ। शुक्रबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सचेतक बर्तौराले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा समेत देशको हितको पक्षमा उभिन नसकेको दोहोऱ्याएका छन्। उनले भने आज प्रधानमन्त्रीको ध्यान पनि जनताको विषयमा होइन, देशको विषयमा होइन, देशको हितमा होइन। उनले भने विदेशी प्रभुहरू रिझाउने, सत्ता टिकाउने अनि व्यक्तिवादीका पछि पछि लागेर हिँड्ने तर देशको पक्षमा काम नगर्ने प्रवृत्ति सरकारमा छ। उद्योग क्षेत्रको परिवर्तन गर्न सरकार लाग्नुपर्छ नै उनले बताएका छन्। सचेतक बर्तौराले सरकारले उद्योग क्षेत्रको परिवर्तनमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यक औलाउँदै प्रधानमन्त्री दाहाल विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परिरहेको सचेतकले आरोप लगाएका हुन्। दर्शकबिन यता टोपबहादुर रायमाझीको बचाउमा टेकनाथ रिजाललाई स्वास्थ्य नरहेको देखाउने वकिलहरूले प्रयास गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको शुक्रबारको थुनचेक बहसका क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी टोपबहादुर रायमाझीका तर्फबाट 10 जना अभिवक्ताहरूले बहस गरेका थिए। रायमाझीलाई प्रतिवादी, सहप्रतिवादी टेकनाथ रिजाल, सानु भण्डारी र केशव दुलालले पेलेका थिए। रिजालले भण्डारीले फोन गर्दा काठमाडौँ नआएको र रायमाझीले फोन गर्दा काठमाडौँ आएको बयान दिएका थिए। शुक्रबार बहसलाई रायमाझीले ध्यान दिएर सुनेका थिए। बहसमा रिजालको माइन्ड कन्ट्रोलले चर्चा पाएको थियो। पूर्व महाधिवक्ता रमेश बडालले रिजालको दिमाग कसैले नियन्त्रण गरेको हुन सक्ने जिकिर समेत गरेका थिए। उनले रिजालले लेखेका पुस्तक माइन्ड कन्ट्रोल र टर्चर किलिङ सफ्टलीको प्रसङ्ग पनि निकालेका थिए। रिजाललाई नेपालबाट पक्राउ गरी भुटानमा हिरासतमा राख्दा कसरी यातना दिएको तथा उनको माइन्ड कसरी कन्ट्रोल गरिएको भन्ने अंश वाचन गर्दै इजलासमा उनले भने उहाँले जे कुरा भन्न खोज्नुहुन्छ त्यो कुरा कन्भे गर्न सक्नुहुन्न भनेर पुस्तकमा लेखिएको छ। आजको सवाल जवाफमा पनि आजै प्रान्त त्यसको प्रभाव छ भनिएको छ। उनले इजलासमा भने उहाँको विषयलाई लिएर प्रमाण हुन सक्दैन। माइन्ड कन्ट्रोलले अर्कैले गरेको अवस्थामा प्रमाणित लिन मिल्दैन उनले बताएका छन्। रिजालले बयान गर्नु पछाडि भू राजनीतिक कारण पनि हुन सक्ने अंश निकालेका हुन्। अहिले पनि टेकनाथजी भुटानी राजाको प्रमुख दुश्मन नै हो। उहाँलाई उनीहरूले आफ्नो देशमा फिर्ता लिन मानिरहेका छैनन्। उनले भने उहाँले आफ्नो पुस्तकमा नै पनि माइन्ड कन्ट्रोल भुटानी राजाले दिएको गिफ्ट हो भनेर लेख्नु भएको छ। जीवनको उत्तरार्धमा दोषी देखाउन प्रयोग गरिएन भने भन्न सकिँदैन भनेर उनीहरूले बताएका छन्। अर्का वरिष्ठ अधिवक्ता सुशील पन्तले रिजालको शरीरमा चिप्स नै इन्स्टल भएको हुन सक्ने आशंका गरेका छन्। माइन्ड आफ्नो नियन्त्रणमा छैन भन्ने कुरा त उहाँले आफ्नै पुस्तिकामा लेखिसक्नु भएको छ। उनले आशंका गर्दै भने प्लेनलाई चिप्स मार्फत नियन्त्रण गर्न गरिन्छ। त्यसरी नै उहाँको शरीर र माइन्डलाई यसरी नै त्यहाँ नियन्त्रण गर्न उहाँको जिउमा चिप्स पनि जडान भएको हुन सक्ने बताएका हुन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितका लागि आफूले सबैभन्दा बढी ध्यान दिएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रिटर्नरी सेन्टर नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सबैभन्दा बढी ध्यान वैदेशिक रोजगारमा गएका नेपालीहरूको हित र रक्षाका लागि दिएको बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम अगाडि बढाइएको उल्लेख गरेका छन्। त्यस्तै वैदेशिक स्थित नेपाली दूतावासमा श्रमिक हेल्प
डेस्कको व्यवस्था अनलाइन माध्यमबाटै श्रम स्वीकृत लिने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अलपत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण कामहरू अगाडि बढाइएको पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमण र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सकभर सरकार गम्भीर भएर लागि परिरहेको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको सन्दर्भमा उल्टो पाल्टो पारेर भरम फैलाउन लागि परिरहेको भन्दै सचेत हुन पनि आग्रह गरेका छन्। उनले जसले देशमा राजनीतिक परिवर्तन ल्यायो उसले मात्रै देशमा एकबद्धता गर्न सक्ने बताउँदै उनले वैदेशिक रोजगारीबाट नेपाल फर्किएकाहरूका लागि सबै स्थानीय तहहरू मार्फत आवश्यक अवसरहरूको सिर्जना गरिने समेत बताएका छन्। दर्शकबिन, यता पूर्व माओवादी घटक बीच एकता नै गर्ने योजनासहित केही दल समेटेर समाजवादी मोर्चा बनाउने गृह कार्य अन्तिम चरणमा पुगेको यसको तयारीमा लागेको नेताहरूले बताएका छन्। समाजवादी मोर्चा बनाउन 5 दल तयार भएको खुलासा भएको छ। माओवादी घटक बीच एकताकै तयारी भएको हो। गत फागुनमै गरिएको उक्त प्रयास त्यसबेला सफल नभएपछि अहिले उपयुक्त अवसर पारेर पुनः अगाडि बढाइएको हो। सकभर असार मसान्तभित्रै मोर्चा घोषणा गर्ने तयारी रहेको छ। तर त्यसका लागि असारमै बस्ने तय भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले निर्णयको प्रतिरक्षमा रहेका नेताहरू रहेको बताइएको छ। यो सामग्री तयार पार्दासम्म समाजवादी मोर्चा बनाउन नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेसपा र नेपाल कम्युनिस्ट पार्टी तयार भइसकेका छन्। समाजवादी मोर्चा निर्माणको अन्तिम तयारीमा हामी पुगेका छौँ, नेसपाका संघीय परिषद अध्यक्ष महेन्द्र राय यादवले बताएका छन् भने सुरुमा 500 वटा दल समेटिन्छन्। शान्ति प्रक्रियाका कतिपय मुद्दा टुङ्गिन बाँकी छन्। त्यही भएर हामी समाजवादी मोर्चा बनाउने निष्कर्षमा पुगेका हौँ। देशको समस्या समाधान गर्न चाहने शक्तिहरू एकै ठाउँमा उभिएपछि एउटा निचोडमा पुगिनेछ उनले भन्ने बुझेको उनले बताएका छन्। उनका अनुसार यस क्रममा केही पूर्व माओवादी घटक बीच त एकता नै गर्ने भन्ने तयारी रहेको बताइएको छ। जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादी विभाजन भएर अहिले 7-8 वटा दल बनेका छन्। तीनै घटक बीच एकतासम्म पुग्न गृह कार्य भइरहेको उनको भनाइरहेको छ। पार्टी एकता र मोर्चा निर्माणमा मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी भने तयार भइ नसकेको बताइएको छ। उसलाई समेट्ने प्रयास भइरहेको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता मौसम पूर्वानुमान महाशाखाले देशका मध्यम तथा पश्चिमी तराईका भूभागमा अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने देखिएकाले तातो हावा लु चल्ने जानकारी दिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित छेडेको वा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। अत्याधिक गर्मी तथा मेघगर्जन र चट्याङबाट हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। शनिबार दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। कोशी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा, बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित छेडेको वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। शनिबार राति कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्य र सफा रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता आफ्नै रेकर्ड बेरेक गर्दै नवलपुरको तापक्रम 44 डिग्री पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, 2 दिन अघि नवलपरासी, बर्दघाट, सुस्ता, नवलपुर मापन भएको देशकै सबैभन्दा बढी तापक्रम आज पुनः ब्रेक भएको बताइएको छ। जल तथा मौसम विभागले हिजो सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको मौसमको विवरण अनुसार नवलपुरको दुमकौलीमा तापक्रम 44 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि जेठ 24 गते दुमकौलीमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको थियो। जेठ 24 र 25 गते स्थानीय स्थिर रहेको यहाँको तापक्रम बढेर पुनः देशकै सबैभन्दा बढी मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागको हावापानी विज्ञान महाशाखा हावापानी विश्लेषण शाखाका अनुसार देशभरका विभिन्न 83 ठाउँको तापक्रम मापन गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता लम्की स्किनको महामारी 74 जिल्लामा फैलिएको छ। 4 महिनामा 9,500 पशु मरेपछि किसानहरू निकै तनावमा परेका छन्। घलफरुवा पशुको ज्यानै लिने जटिल प्रकृतिको सरुवा रोग लम्की स्किनले महामारीको रूप लिएको छ। नेपालमा पहिलो संक्रमण देखिएको झन्डै 3 वर्षको अवधिमा 74 जिल्लामा यस्तो रोग फैलिएको सरकारी तथ्याङ्कले देखाएको छ। पछिल्ला केही महिनामा यसले महामारीको रूप ग्रहण गरेको पशु सेवा विभागले जानकारी दिएको छ। विभागका अनुसार धादिङ, मनाङ, मुस्ताङ बाहेक देशैभरिका 74 जिल्लामा यो रोग फैलिएको पुष्टि भएको छ। बिहिबार साँझसम्म देशभरका 5 लाख गाई भैँसी, गोरु, राँगो र बच्चा-बच्ची यस्तो संक्रमण देखिएको छ। संक्रमणबाट 9,700 गाई भैँसी र बच्चा-बच्ची मरेको विभागका सूचना अधिकृत एवं वरिष्ठ पशुरोग विशेषज्ञ डाक्टर चन्द्र ढकालले जानकारी दिएका छन्। लम्की स्किनका कारण 5 लाख बढी पशुहरू संक्रमित भएको र 9,700 को मृत्यु भएको विवरण प्राप्त भएको ढकालले जानकारी दिएका छन्। उनले भने गत फागुनदेखि यो महामारीको रूप देशैभरि फैलिएको अझै फैलिरहेको विवरणहरू आएका छन्। विभागका अनुसार नेपालमा गाई भैँसी, बाछा-बाछी, गोरु, पाडीमा यो रोग देखिएको छ। सुत्केरी अवस्थामा रहेका पशु, रोगी एवं बिरामी पशु र धेरै दुध दिने पशुहरूमा भएको संक्रमणले ज्यान लिएको विभागको जानकारी रहेको छ। भारत, बङ्गलादेश, भियतनाम र चीनमा देखिएको यो रोग 2077 असारमा मोरङको सुन्दर हरैज्या 11 मा पहिलोपटक देखिएको थियो। सो बेला करिब 3,000 पशु लम्की स्किनबाट संक्रमित भएकामा त्यस यता नेपालका सबै भूभागमा रोग फैलिएको विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू, लम्की स्किनको महामारी फैलिएपछि नेपालका 74 वटै जिल्लामा फैलिएको छ। 4 महिनामा 9,500 पशु मरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार सुरेश किसानले सांसदको रोस्टरमै मौन धारणा गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते पेश गरेको बजेट विभेदपूर्ण रहेको भन्दै सांसद किशन कुमार श्रेष्ठले प्रतिनिधि सभाको रोस्टरमै मौन धारणा गरेका छन्। यसअघि उक्त पार्टी